कांग्रेस मा के देख्नु भएन यसको के देख्नु र किन आउनु भयो अनि तपाईले कांग्रेसका सभापति र उहाँको धर्मपत्नीले एउटा आरोप लगाउनु भएको छ एउटा गिरो रहेछ गिरोले सम्पर्क गरे कांग्रेस पार्टी भन्नु हो त्यसको आधार के हो मैले अघि सुशासन र कुशासनका कुराहरू गरेका थिए गरेको थिए यो राजनीतिमा पैसाको भूमिकाले कसरी हाम्रो समाजलाई नै एकदमै भ्रष्ट र अक्षम बनाइरहेको छ भन्ने कुराहरू प्रति इङ्गित गर्दै केही उदाहरणहरू पनि दिएका थिए तपाईँ त्यत्रो पैसा खर्च गरेर टिकट किनेर पदमा आउनु भएपछि तपाईँ के गर्नुहुन्छ हरेक नियुक्तिमा पैसा असुल्न थाल्नुहुन्छ हरेक नीतिगत निर्णयलाई सेटिङमा ढाल्नुहुन्छ हरेक सार्वजनिक संस्थालाई कब्जा गर्नतिर उद्यत हुनुहुन्छ त्यसले के गर्छ विकास अड्काउँछ कुशासनलाई थप विकृत बनाउँछ त्यसैले दुईवटा एजेन्डा मैले कुरा उठे सरल हिसाबले धेरै कुराहरू छन् पाँच बुधे पन्ध्र बुधे पचपन्न बुधेसम्म पनि एजेन्डाहरू प्रस्तुत गर्न सकिन्छ तर आजको नेपालका बाधक कुशासन र आर्थिक फड्कोमा नदेखिएको महत्त्वाकाङ्क्षा होइन यो यसरी नै चल्छ भनेर र आफू वरपरका विभिन्न यी फ्याक्टर्सहरूले जुनले चाहिँ हामीलाई चाँडै गराउनु पर्ने जुन चाप दिइराखेका छन् त्यताप्रति कम्प्लिट अनभिज्ञता जुन भइराखेका छ जुन चिर निन्द्रामा एउटा सम्पूर्ण राजनीतिक पुस्ता नै निदाइरहेको छ त्यसलाई झकझक्याएर घन्टी बजाएर त्यसलाई झकझक्याएर चाहिँ हामीले अगाडि आउनुपर्छ अर्को टिप्पणीका बारेमा अर्को प्रश्नको बारेमा मैले त्यति खुलाउन चाहिनँ आजको फोरममा त्यो छैन तर त्यो सर्वविदितै छ हाम्रा नेपालको एउटा भाइब्रेन्ट डेमोक्रेसीको एउटा सूचक चाहिँ हाम्रो मिडिया फ्रिडम पनि हो र मिडिया राम्ररी ठुला ठुला मिडियाहरूका आफ्नै चुनौतीहरू पनि छन् आफ्नै समस्याहरू पनि छन् तर बेला बेलामा तिनीहरूले ठुलो पब्लिक ड्युटी दिइरहेका छन् र यो कुशासनका आयामहरूलाई उजागर गर्ने पाटोमा द्याट समथिङ टु सेलिब्रेट नेपालको लोकतन्त्रको विभिन्न आयामबाट क्रिटिसाइज गरे पनि त्यो एउटा चाहिँ निरन्तर आइराखेका छन् ठुला ठुला अघि मैले भने नियुक्तिका घटनाहरू सेटिङका कुराहरू संस्थागत कब्जाका कुराहरू र यो मिडियाले एउटा विश्वसनीय पत्रकारिताको अभ्यासबाट ती कुराहरूको उजागर हुँदै गर्दाखेरि यो तपाईँ हामीले दोहोऱ्याइराख्नै नपर्ने हिसाबले तथ्यकै रूपमा स्थापित भएका वा हाम्रा चाहिँ किचन टेबलहरूमा हाम्रा क्याफेहरूमा हाम्रा चाहिँ सार्वजनिक बसहरूमा चिया पसलहरूमा चौतारीहरूमा हुने चाहिँ संवादहरूबाट पनि एउटा चाहिँ आकलन गर्न सकिन्छ कि यो देशको हाई लेभलको गभर्नेन्समा माथि गएका ठुला भनिएकाहरूको व्यवहार उनीहरूको गतिविधि ठिकठाक छैन त्यसले नै मुलुकलाई अहिले बिरामी अवस्थामा पुर्याएको छ र त्यसलाई झकझक्याएर त्यसलाई ठिक पारेर यो छोटो समयमा नेपाललाई एउटा निश्चित एउटा सम्मान योग्य अघि मैले भने फेरि दोहोऱ्याउन आवश्यक भएर भन्छु रेस्पेक्टेबल मिडल इन्कम कन्ट्री आँखामा आँखा जुदाएर हाम्रा पियर कन्ट्रीहरूसँग चाहिँ गर्न सकिने अन्तर्राष्ट्रिय समुदायमा पनि नेपालले गर्यो है प्रगति छोटो समयमा भन्ने जुन मिसन हो त्यसले हामीलाई ड्राइभ गरिराखेको छ तपसिलमा हामी अहिले जान परेन तर यहाँको उत्तर मैले त्यसरी प्रमाणित गर्न सक्नुहुन्छ यस्तो कुराहरू अप्रमाणित कुरा भएन मान्छेले भन्यो चियापत्मा भने केही भरमा तपाईँ अख्तियार अनुसन्धान दुरुपयोग आयोगमा भएका कुराहरू हेर्न सक्नुहुन्छ वार्षिक प्रतिवेदनहरू चाहिँ डाउनलोड गरेर हेर्न सक्नुहुन्छ अख्तियारले विशेष अदालतमा दर्ता गरेका केसहरूबाट हेर्न सक्नुहुन्छ होइन त्योबाट पनि इङ्गित गर्नुभएको छ मैले ठ्याक्कै फलानोले फलानो इत्यादि भनेको छैन त्यो कल्चर त्यो संस्कारलाई इङ्गित गरेको छ त्यो छर्लङ्ग भएका कुराहरूलाई फेरि हामीले धेरै प्राविधिक परिभाषाका हिसाबले ढाकछोप गर्ने दुस्साहस पनि नगरौँ भन्ने मेरो आग्रह छ म प्रशान्त ठाकुर ग्यालेक्सी टेलिभिजनबाट मेरो दुईवटा प्रश्न रमेश खरल सरलाई र एउटा प्रश्न उहाँ मेरो प्रश्नहरू अलिक निर्मल छ जस्तै रमेश खरेलज्यू सरले यो पाँच महिना अगाडि नै आफ्नो एउटा अभियान लिएर एउटा पार्टीमा लिएर तपाईँ चुनावमा उभिनुभयो त्यद्यपि जसरी हामीले आकलन गरेका थियौँ वा अनुमान गरेका थियौँ त्यति बराबर पनि तपाईँले मत ल्याउनुहुन्छ अब तपाईँ 12-2 जानुभयो जहाँ चाहिँ मैले नै हिजो एउटा रिपोर्ट बनाएको छु कि हारेकाहरूको आँकडा बनाइयो त्यसलाई त्यस्तो अवस्थामा जस्तै उपेन्द्र यादव र तपाईँले दुइटा डिफ्रेन्ट छवि भएको नेताको रूपमा हेरिन्छ गरम उपेन्द्र यादवलाई पटक पटकमा परीक्षण भएर यसपालि असफल भएर उनको असफल तपाईँ पनि हुनु तर अब 12-2 गएर 5 महिनामै तपाईँले फेरि आफूलाई परीक्षण गराउने आधार के एउटा अनि दोस्रो चाहिँ अझ बढी निर्मम प्रश्न तपाईँले के भन्छ तपाईँले आफ्नो अभियान र जुन बनाउनु भएको थियो त्यो तपाईँहरू सम्मिलित हुनुभएको हो वा राजुपाको केको मात्रै पैसाको मात्रै धन्यवाद एकदम राम्रो क्वेसन सोध्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ पहिलो प्रश्न 12 कुरा गर्नुभयो त्यो 5 महिनाको त्यहाँ तपाईँको आधार आधार के छ रमेश सरले 29 नेपाल आमाको सेवा गरेको छ
77 जिल्ला 165 उनी चुनाव क्षेत्रमा रमेश खरेल उठ्ने आधार छ, स्वर्णिम वागले त्यहाँबाट उठ्ने आधार छ, यो भन्दा बढी मैले नभन्नु यहाँलाई प्रशस्त छ। म टेस्टेड मान्छे हुँ, म मौका पाएर इमान्दार भएर निस्केको मान्छे भन्दाखेरि मलाई घमण्डी तपाईँहरूले नभन्नु होला। त्यो मेरो आधार हो। नेपाली जनताहरूले अहिले इमान्दार मान्छे खोजिरहेका छन्, इमान्दार मान्छे खोजिरहेका छन्, मेरो एउटा आधार त्यो एउटा। अर्को तपाईँले भन्नुभयो नेपाल सुशासन पार्टीको हो, मैले चाहिँ एक वर्ष मैले नेपाल सुशासन पार्टी मैले चलाएको हुँ। निश्चय पनि हामीले के हेर्नुपर्छ, ग्रेटर देशका जनताहरूको कसरी चाहिँ फलो हुन्छ त्यसमा हामीले सोच्नुपर्ने हुन्छ। र हामी एक ठाउँमा जसले सुशासन हामीले चाहेका छौँ, तपाईँको भविष्य हामीले चाहेका छौँ, तपाईँको सन्तानको नयाँ जेनेरेसनको भविष्य सुनिश्चित गर्न चाहेका छौँ, त्यसमा हामी नेपाल आमालाई माया गर्ने एक ठाउँमा उभिनै पर्छ। अब प्रतिकोटले तपाईँले सोधेको सुशासन पार्टीको अहिलेको अवस्था के भन्नुभएको छ, हामी छलफल गर्दैछौँ। मेरिटोक्रेसीलाई हामीले के गर्छौँ, प्रायोरिटीमा राख्छौँ। सक्षम मान्छेहरू आफ्नो पोजिसन उसले पाउँछ, त्यसैले त यो बाध्य भएर यो चाहिँ हामीले स्वतन्त्र राजनीतिक शक्ति यो चाहिँ पार्टी हामीले इस्ट्याब्लिस गर्नु पर्यो। नेपाल सुशासन पार्टी हामीले इस्ट्याब्लिस गर्यौँ के को लागि, यो मेरिटोक्रेसीको रक्षा गर्नुको लागि, राम्रा मान्छेको ठाउँ पाउन भन्नुको लागि हो। त्यस कारणले हामी सल्लाह गर्दैछौँ, तपाईँसँग पनि सल्लाह गरौँला। तपाईँ पनि यो देशको नागरिक हो, तपाईँले पनि कन्ट्रिब्युट गर्नुपर्छ। के गर्दा बेटर हुन्छ, पार्टीमा प्रवेश गर्नु भएको कि अब पार्टी नै एकीकरण भएर, एकीकरण पछि हामी छलफलमा छौँ, जे पनि हुन सक्छ, एकीकरण पनि हुन सक्छ। अझ यति नेपाल सुशासन मात्र, अरू अरू पार्टीहरू पनि जो चाहिँ यो देशलाई माया गर्छु भनेर हिँडेका मान्छे पनि एकीकरण हुन सक्छ। यो चाहिँ सबै अप्सन ओपन छ। पहिला हामी साथीहरू फोकस गरौँ यो देशको माथि, यो तिनवटा निर्वाचन क्षेत्रमा सबै नेपालीहरूले, 2,91,00,000 नेपालीहरूले, विदेशमा भएका नेपालीहरूले आशाका किरणहरूलाई त्यो ठाउँमा लिएर आउँ। त्यसपछि तपाईँ हामी सबै छलफल गरेर के गर्दा उत्कृष्ट हुन्छ, के गर्दा यो देशको राम्रो भविष्य हुन्छ, के गर्दा नेपाल आमा रमाउँछिन्, त्यो काम गर्नुलाई त्यसमा तपाईँको पनि पार्टिसिपेसन भयो आवश्यक छ। धन्यवाद। अब मेरो प्रश्न एउटा, जस्तै यहाँको विज्ञता जुन किसिमको भोटरहरूले बुझ्छमा भनौँ न, तनु एक जुन किसिमको क्षेत्र छ, अहिले पनि हाम्रो अधिकांश भोटरहरूमा चाहिँ कङ्ग्रेस एमाले जस्ता जुन एउटा ब्रोडमै पनि राजनीति बुझेको हुन्छ, त्यस्तो अवस्थामा त्यसलाई चिर्नलाई जुन किसिमको तनुको भोटरहरूको जुन साइकल हुन्छ एमाले कङ्ग्रेसको, त्यो साइकोलोजिकललाई चाहिँ तपाईँले कसरी, तपाईँको विज्ञता बुझिन्छ, तपाईँको विज्ञता युज हुन्छ, तर त्यो भोटर साइकोलोजी त्यहाँ छ कि छैन, र त्यसलाई त्यो चुनौतीलाई चिर्नु कसरी चिर्नुहुन्छ। भर्खरै तपाईँ काङ्ग्रेस छोडेको हुनाले एक किसिमको त्यहाँ त्यो जुन ब्लडमा कङ्ग्रेस भन्छौँ वा ब्लडमा एमाले भन्छौँ, तिनीहरूको अलग किसिमको आवेग, त्यसलाई चाहिँ कसरी चिर्नुहुन्छ एउटा प्रश्न। अनि अर्को चाहिँ अलिकति शङ्का गर्ने बानी हुन्छ हामी पत्रकारहरूको, तपाईँ प्रथम कदाचित यदि नेगेटिभ भएर सोच्दाखेरि, यदि तनुबाट पराजित भयो भने तपाईँले के फेरि भविष्यमा हाम्रो ब्याक हुन सक्छु भन्ने टाइपको स्ट्याटस मैले त्यसलाई लिएँ वा त्यो क्लियर भएन, फेरि के तपाईँ यदि चुनावमा मानव सक्सेस भएन भने तपाईँको राष्ट्रसँग सहकार्य रहन्छ वा ब्याक टु के हुन्छ। म राष्ट्रपाको साधारण सदस्यका रूपमा यहाँ आज उपस्थित छु, पछाडि फर्कने मेरो बानी छैन, अगाडि नै जाने मकसद लिएर म आएको हुँ। र तपाईँले एउटा स्ट्याटस नबुझ्नु भएको होला, मैले नेपाली कङ्ग्रेसबाट छोड्दै गर्दाखेरि मैले केही नेताहरूलाई निजी सन्देश एउटा के पठाएको थिएँ भने, जुन पछि पब्लिकमा आयो तर त्यसलाई मैले स्वामित्व लिने कुरा नै छ। सार्थक अथवा निर्णायक हैसियत तपाईँहरू जस्ता सुधारक भनेर चिनिएका पात्रहरूले नेपाली कङ्ग्रेस पार्टीमा आउनुभयो भने, त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी पनि लोकतान्त्रिक पार्टी हो, विश्वसनीय वैकल्पिक लोकतान्त्रिक पार्टी हो, उहाँहरू पनि पुरानो लोकतान्त्रिक पार्टी हो, सहकार्य गर्न सकिने, हामी कोअलिसन कल्चरमा छौँ, त्यो हिसाबले चाहिँ को मिलेर चाहिँ जान सकिन्छ, जोडिन सकिन्छ भन्ने हिसाबले भनेको हुँ। जसरी कम्युनिस्ट पार्टीहरूले पनि अलायन्स गरे इत्यादि, तर म फेरि नेपाली कङ्ग्रेस फर्कने भन्ने कुरा त्यहाँ उल्लेख गरेको होइन, म अगाडि जाने हो। र तर तनहुँका जनताले, तपाईँले विज्ञताका कुराहरू गर्नुभयो, मेरो गण्डकीको पानी खाएर म चाहिँ जन्मेको हुर्केको मान्छे हुँ, र तनाई तनहुँका जनताले न्याय गर्छन् भन्ने मलाई लाग्छ। र विशेषतः युवा मतदाताहरूले, अघि मैले जनसाङ्ख्यिक लाभका कुराहरू,
त्यो सागुरिदै गएको जनसांख्यिक अनुकूलताको एउटा जुन सामुरो अवधि छ त्यसमा नै ठूलो प्रगति गर्नुपर्ने जुन मिशन छ हाम्रो यो देशलाई अलिकति पनि देखिन लायकको बनाउनको लागि त्यसमा युवाहरूले त्यो सन्देश चाहिँ टिप्छन् र उहाँहरूले आफ्ना पाका काका काकी मामा माइजू बुवा आमा हजुरबुवा हजुरआमाहरूलाई सम्झाएर भए पनि एउटा लहर एउटा ह्वेम एउटा माहौल लिएर आएर जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले अन्य निर्वाचन क्षेत्रहरूमा त्यो प्रमाणित गरेर देखाएको छ मलाई लाग्छ तनहुँ एकले बारा दुईले चितवन दुईले त अवश्य गर्छ नै त्यो सबै चाहिँ हामीले अप्रिल 23 अर्थात् वैशाख 10 गतेको निर्वाचनमा त्यो पुष्टि हुन्छ भन्ने मैले चाहिँ आत्मविश्वास म यहाँ व्यक्त गर्न चाहन्छु सर एउटा क्वेशन चाहिँ अब यो उपनिर्वाचनमा तपाईँहरूको तिनै एउटा क्षेत्रमा कुनै पनि दलसँग गठबन्धन हुन्छ कि हुँदैन एउटा कुरो अर्को राष्ट्रिय स्वतन्त्र पार्टी अब यो उपनिर्वाचनपछि सरकारमा जाने हो अहिले छाती बसेको भन्ने कुरा छ त्यसपछि सरकारमा मन्त्री स्तरीय सहभागिता हुन्छ कि हुँदैन र अर्को सभापति रवि लामी छानेको जुन स्ट्याटस छ म अहिले मेरो पैतालामा काँडा बिजेको छ म त काँडा निकाल्नलाई निहुरेको हो भन्ने कुरा छ तपाईँको यो काँडा आगामी निर्वाचनपछि अथवा यो संसदको कार्यकाल 5 वर्षसम्म त्यो काँडा निस्किन्छ कि निस्किँदैन कि पटक पटक निहुरिरहनु पर्ने अवस्था आउँछ कि तपाईँ के हुन्छ यसपछि फेरि सुन्छु तपाईँको हस् प्रश्नको लागि धेरै धेरै धन्यवाद पहिलो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावमा गठबन्धन गर्दैन भनेर निर्णय गरि नै सकेको छ र हामीले त्यतिखेर नै हाम्रो बैठकबाट नै यसलाई सार्वजनिक गरिसकेका हौँ र कुनै असाध्यै विशेष विशेष परिस्थिति जुन आम जीवनले सुन्दा पनि हो रहेछ भन्ने परिस्थिति बाहेक हामीले मात्र होइन निर्वाचन आयोगले नै दलहरूलाई चुनाव लड्दा गठबन्धन गर्न दिनु हुँदैन त्यो भन्ने बित्तिकै त्यो एउटा सिन्डिकेट हुन आउँछ त्यसपछि भएपछि त कुनै पनि दलले बहुमत ल्याउने सम्भावनै भएन त्यस कारणले चुनाव भनेको आफ्नो एजेन्डामा आफ्नो उम्मेदवारको बलमा आफ्नो एजेन्डाको बलमा आफ्नो नीतिका बलमा लड्ने हो हरेक दलले कसैसँग साँठगाँठ गरेर दल लड्ने होइन एकदमै विशेष परिस्थिति र त्यो विशेष परिस्थिति चाहिँ आम मतदाताले हो रहेछ बुझ्ने रहेछ भन्ने परिस्थितिमा बाहेक भनेर हामीले भनिसकेका छौँ त्यसमा त हाम्रो सम्भावनै भएन हामी तिनैजना उम्मेदवार यहाँ छौँ हामीले गठबन्धन गरेनौँ यहाँलाई थाहा छँदैछ सरकारमा सहभागिताको कुरामा म फेरि पनि बताउन चाहन्छु हामीले सरकारमा सहभागी हुँदाखेरि हामीले सहभागी हुँदाखेरिका कारणहरू निरन्तर भएका खण्डमा हामीले त्यसलाई निरन्तरता दिने हो ती कारणहरूमा सबैभन्दा महत्त्वपूर्ण कारण थियो सरकारको नीति हामीले नेता हेरेको होइन हाम्रा लागि सबै दलका नेताहरू बराबर हुन् हामीलाई केही पनि फरक पर्ने होइन तर हामीले हेर्ने नीति हो न्यूनतम साझा कार्यक्रम जसमा सबैभन्दा बढी कन्ट्रिब्युसन चाहिँ हाम्रो पार्टीले गर्यो जसमा भएका बुदाहरू हाम्रा बाचा पत्रका अधिकांश बुदाहरूलाई हामीले त्यहाँ समावेश गरेका छौँ उदाहरणका लागि कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोलिने कुराहरू उदाहरणका लागि हेल्थ एन्ड एजुकेसन बिलको कुरा उदाहरणको लागि विदेशमा भएका नेपालीहरूले पनि भोट हाल्न पाउने उहाँहरूको मताधिकारको सुनिश्चितताको कुरा टाइम कार्ड सरकारी सेवामा टाइम कार्डको व्यवस्थाका कुरा यस्ता थुप्रै बुदाहरू समावेश गरेर र ती बुदाहरू समावेश गरिसकेपछि ती बुदाहरूलाई कार्यान्वयन गर्नको निमित्त हामीले तत्त्वत मन्त्रालयहरू लियौँ भने यी कामहरू हामी मजाले गर्न सक्छौँ भनेर आफूलाई चाहिएको मन्त्रालयहरू समेत माग गरी ती मन्त्रालयहरू प्राप्त गरेर र ती मागहरूलाई सरकारको न्यूनतम साझा कार्यक्रममा सहभागी गराएर हामी सहभागी भएका हौँ र जब सरकारको अलिकति लय बिग्रिने छाँटकाँट आयो लेनदेनमा हिसाब बिग्रिने छाँटकाँट आयो हामीसँगको होइन अन्य दलहरूको त्यसपछि हामी र त्यसमाथि मेरो ममाथि सर्वोच्च अदालतको फैसलाको पनि एउटा भूमिका रह्यो त्यो मन्त्रालयमा म नभएपछि हाम्रो पार्टीले नै प्राप्त नगर्ने कुरा आयो न नभए पनि त्यो पार्टीलाई प्रदान गरिएको कोलिसनमा त पार्टीलाई चाहिँ जिम्मेवारी दिइन्छ हाम्रो पार्टीले त त्यो जिम्मेवारी त्यो मन्त्रालयको जिम्मेवारी लिन सक्थ्यो को पठाउने हाम्रो जिम्मेवारी थियो यी सबै कारणले गर्दा हामीले के गर्यौँ भने सबैभन्दा पहिला हामीले हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाएको हो सबैभन्दा पहिला सरकारको समर्थनलाई हामीले कायम राख्यौँ किनभने उसको नीति कार्यक्रम कस्तो आउँछ हेर्नुपर्छ हामीले नीतिलाई सघाएको हो नि हामीले व्यक्तिलाई त होइन व्यक्ति जोसुकै भए पनि नीति सही भयो भने यो देश जसले बनाइदिए पनि हुन्छ हामीलाई विश्वास अरूको नलागेर हामी आफै अगाडि बढेको न हो कसैले बनाइदिन सक्छन् भने केही फरक परेन त्यसैले गर्दा सरकारमा सहभागिताको कुरामा हामीले सरकारको नीति हेर्ने हो भर्खरै सुरु भएको छ मन्त्रीमण्डलमा त्यहाँ कस्तो पेसहरू हुने हुन् हामीले हेर्नुपर्ने थियो लगभग अब मन्त्रीमण्डल चाहिँ कम्प्लिट भइसकेको पनि हामीले थाहा पाएका छौँ र निर्वाचन अगाडि हामीले त्यसबारेमा सोचेका पनि छैनौँ अब हामी छैनौँ त्यसकारणले निकालिदिउँ हामी छौँ त्यसकारणले राखौँ भन्ने कुरा हुँदैन नीति तथा कार्यक्रम सही भयो सरकारले सही गति लियो अस्थिरता
तर्फ मुलुक नजाओस भन्नका लागि राजनीतिक दल सचेत हुनु पर्दछ सम्झनुस् अहिले 172 को सरकार छ हामी नहुँदाखेरि सरकार 152 को हुन्छ हाम्रो 19 अब 152-53 मा सरकार जान्छ भनौं न 19-20 सेट घट्छ 10-10 वटा दलको सरकार छ दुईटा दलले बसेर प्रधानमन्त्रीलाई बार्गेनिङ गरे भने प्रधानमन्त्रीको विश्वास त 130-32 तिर आउँछ त्यतिखेर फेरि अस्थिरताको कुराहरू आउँछ त्यसकारणले हामी मन्त्री भए चाहिँ सरकारमालाई समर्थन गर्ने नगर्ने भन्ने होइन हामीले नीति हेर्ने हो अब यो पनि अहिले जे छ त्यसलाई थालिरहेका छौँ हामी निर्वाचनमा केन्द्रित छौँ निर्वाचन सकिएपछि यदि सरकारले कुन गति लिने हो भने हामीलाई थाहा होला त्यसपछि त्यो समर्थन पनि फिर्ता लिने कि त्यो समर्थन कायम राख्ने कि मैले देखिरहेको छु मैले अझ ध्यानसँग हेर्न चाहिँ पाएको छैन हाम्रो सबैभन्दा बलियो कडी भनेकै भ्रष्टाचारको कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको फाइल खोल्ने भन्ने कुरा थियो सरकारको अहिलेको नीति कार्यक्रममा त्यो सुटुक्क हटेको जस्तो मलाई लागेको छ मैले हेर्नमा गल्ती गरेको छैन भने एकचोटि हेरेको थिएँ मैले सजेस्ट गरेर पठाएको पनि थिएँ ड्राफ्ट त्यो ड्राफ्ट समावेश भएको छ कि छैन भन्ने मलाई लाग्यो छैन रहेछ भने पिरियड जाँदैनौँ छैन रहेछ भने भ्रष्टाचारको विषयमा चाहिँ सरकार मौन रह्यो निर्मम भएन भने भ्रष्टाचारीलाई सुनाउँछु नै भन्दैन भने त्यो सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी समावेश हुन्छ र हुँदैन त्यो कुरा एकदमै ढुक्क छ ती लगायतका यी कुराहरूलाई हेरेर विचार गरेर र मुलुकको स्थिरतालाई पनि ध्यानमा राखेर हामी त्यो निर्णय गर्छौँ तर पहिला एकको बदला तिन गएर अनि त्यसमा मात्र निर्णय गरौँ कि भनेर हामी अहिले विचाराधीन अवस्थामा छौँ अहिले हामी जुन स्ट्याटसमा छौँ त्यही स्ट्याटसमा कायम हुन्छौँ संसदमा जहाँ बसेका छौँ त्यहीँ बस्छौँ तर जब उपनिर्वाचन हामी सक्छौँ त्यस पछाडि हामी सबै चिज रिभ्यू गर्छौँ हेर्छौँ अनि त्यसपछि हामी निर्णय लिन्छौँ र निर्णय लिँदाखेरि मुलुकको हितलाई ध्यानमा राखेर निर्णय लिन्छौँ हामीलाई के मिल्छ हामीले के पाउँछौँ होइन मुलुकले के पाउँछ देशले के पाउँछ जनताले के पाउँछ भन्ने कुराको लागि हामी सहभागी हुने नहुने निर्णय गर्छौँ त्यो काँडा निस्किसकेन थाहा पाउनु भएको छैन काँडा निस्किसक्यो काँडा निस्केर टेप लाग्यो अरे अहिले त घाउ पनि निको भइसक्यो लगभग निको भइसकेको छ त्यो बल्झिँदैन त्यसो भए बल्झिन दिन्न बल्झिनु हुँदैन तपाईँले सत्ता सँग सङ्ग्रहबाजी गर्नुभयो आफ्नो व्यक्तिगत मुद्दाको लागि भनेर पनि भन्छ मान्छेले के भन्नुहुन्छ के कुरामा सौदाबाजी गरेर मैले गरेको छैन भने म त सरकारमै छैन व्यक्तिगत मुद्दामा एउटा अधिकार प्राप्त निकायले अनुसन्धान गर्ने हो म कयौँ दलका साथीहरू विभिन्न मुद्दामा परेको देख्छु उहाँहरू खोइ त्यत्तिकै निस्किनुहुन्छ म त न्यायिक प्रक्रियामा सहभागी हुने मान्छे हुँ यसभन्दा अगाडि पार्टी खारेजीको मुद्दा सुरुमै परेको थियो त्यो मुद्दामा हामीले खेप्यौँ केही परेन चुनाव चिन्हको मुद्दा पऱ्यो हामीले जित्यौँ केही भएन त्यसपछि मेरो उम्मेदवारी खारेजीको कुरा आयो अदालतमा गयो अदालतको आदेश सुन्ने बित्तिकै तत्काल राजीनामा बुझाएँ निस्किएँ त्यसपछि पासपोर्टको सन्दर्भमा अधिकार प्राप्त निकायले अनुसन्धान गर्यो अनुसन्धानमा मैले सघाएँ अनुसन्धानमा मैले कुनै प्रभाव पारिनँ म गृहमन्त्री हुँदाखेरि मैले कुनै त्यसमा कुनै किसिमको प्रभाव नपरेको कुरा देखिहाल्नुभयो यदि प्रभाव पार्थेँ भने म मुद्दा जित्थेँ होला मसँग त्यो हैसियत पनि छैन र त्यो हैसियत म राख्न पनि चाहन्न आफ्नो मुद्दा प्रभावित पार्ने किसिमको राजनीति गर्ने सोच भएको म मान्छे पनि होइन अब अधिकार सम्पन्न निकायले त्यसलाई अनुसन्धान गर्यो म हार्दा मात्र न्याय हुने त होइन होला कुनै पनि भिक्टिम नभएको केसमा प्रहरीले पुरै अनुसन्धान गरेको छ त्यसपछि सरकारी वकिलका पनि तहहरू छन् जिल्ला उच्च हुँदै महानिरीक्षकसम्म गएको छ म अहिले आफ्नो बयानहरू दिएको छु सबै प्रक्रिया पुरा गर्दा एउटा मान्छेले मुद्दा जित्छ वा हार्छ भने त्यसलाई स्वीकार गर्नु नै त हो नि अरू त के हो मैले कुनै प्रक्रियामा बाधा अडचन हालेको छैन त्यो प्रक्रिया पुरा भएको छ त्यसमा आएको फैसलालाई मान्नु बाहेक मसँग अर्को उपाय छैन मैले त्यस्तो कुनै सौदाबाजी गरेको छैन र गर्नु पनि पर्दैन तपाईँको मुखमा दुध भात जाओस् प्रधानमन्त्री अर्थमन्त्री र गृहमन्त्रीको रूपमा भनिएको छ भन्ने काम मैले पनि सुनेको थिएँ हाम्रो पार्टीभित्र जान्नेलाई छान्ने जुन एउटा हामीले राखेका छौँ त्यसैमा तपाईँ हेर्न सक्नुहुनेछ हामीले यसभन्दा अगाडि मन्त्रीमण्डलमा सहभागी भएका
पार्टी बस बाद में डीपी अरियाल जोशी बैडिसिक रोजगार में भाई का मानचित्र को पर्याल था पाउनु भाई को सा वहाँ आप ही पनी देश में देरी वर्ष आगाडी बिग्य का रूप में सौ बागी उन्होंने भाई को मानचित्र वहाँ जानने लायने अमले पढ़ाएगा थी उरा आज अपनी दम श्रम रोजगार मंत्रालय में तुम्हारी गौरव सुनोस बाफरे 20 दिन काम करता अपनी इस तो टाइम मंत्री संग अमले काम करना पाए मंत्र आज अपनी त्याग का एक एक कर्मचारी देख लिया सब जना बताया रहने भाई को सा विदेश लाई शिशिर खनाल जिसको शिक्षा मंत्री अमले दिए का सुनो शिशिर खनाल जति उपयुक्त जस्तै उपयुक्त पात्र हुनुहुन्छ होला अरु पनि म हुनुहुन्न मैले कसैको अवमूल्यन गरेको होइन तर के शिक्षा मन्त्रीका रूपमा शिशिर खनाललाई पाउँदाखेरि त्यो मन्त्रालय सभायमान भएन र त्यहाँ भएका साथीहरूलाई सुन्नुहोस् अर्थमन्त्रीको रूपमा डाक्टर स्वर्णिम वागलेलाई पायो भने संसारका कयौँ देशहरूलाई विज्ञताको आवश्यकता पर्दा अर्थव्यवस्था मिलाउनका लागि विज्ञताको आवश्यकता पर्दा यस देशबाट स्वर्णिम वागलेले गएर सल्लाह दिनुहुन्छ कि यसै देशलाई स्वर्णिम वागले चाहिएको छैन होला र तनहुका जनतालाई यो कुरा थाहा छ तनहुले तनहुको मात्र नेता छान्दैन यस पटक तनहुले यस पटक यो देशको अर्थमन्त्री छान्दैछ यो देशको अर्थमन्त्रीको रूपमा स्वर्णिम वागलाई छान्दैछ एउटा सांसद पठाउनको लागि चुनावमा तनहुलाई चाहिन्छ भने अर्को चुनावमा म गएर समर्थन गर्छु कसको समर्थन गर्ने हो तर यहाँ एउटा सांसदको कुरा छैन डाक्टर स्वर्णिम वागले जस्तो मान्छे यो देशलाई आवश्यकता परेको छ डाक्टर स्वर्णिम वागले जस्तो मान्छे सांसदका रूपमा त्यो गरिमामय संसदमा बसेर देशको अर्थनीतिका बारेमा पढाएको जानेको कुरा भनेको बताएको सचेत गराएको खबरदारी गराएको र नीति कोर्दै गरेको हेर्ने रहर मलाई पनि छ सिङ्गो देशलाई छ हामी नडाटौँ जुन पनि दलमा साथीहरू हुनुहुन्छ उहाँहरू सबैले मलाई फोन गरेर भन्नुभएको हुन त हामी अर्को दलका मान्छे हौँ तर तपाईँले गजब मान्छे छान्नुभयो तपाईँले बाप रे बाप हरेकले भन्नुभएको छ तपाईँ पनि आफ्नो पेसा र व्यवसायमा यहाँ आउनुभएको छ पत्रकारका रूपमा तपाईँले कुनै पक्षधर बनेर प्रश्न गर्न मिल्दैन तर तपाईँभित्रको एउटा मान्छेले त भनिरहेको छ नि वाह यो देशको अर्थमन्त्री स्वर्णिम वागले भइदिए घर गएर बुवा आमासँग एकचोटि सोधि हेर्नु होला पत्रकारको कार्डलाई साइडमा राखेर तपाईँको बुवा आमाले जे भन्नुहुन्छ त्यही हुन्छ स्वर्णिम वागले पनि जित्नुहुन्छ रमेश खरेलले पनि जित्नुहुन्छ किनकि यो देशलाई चाहिने मान्छे उहाँहरू यो पार्टीलाई मात्र चाहिने मान्छे होइन यो देशलाई चाहिने मान्छे हो जब देशलाई चाहिने कुरा आउँछ त्यतिखेर सबै एकै ठाउँमा आउनुहुन्छ मलाई सबै उहाँहरू हामी सबैका उम्मेदवारहरूप्रति उच्च सम्मान छ हामीले मित्रवत प्रतिस्पर्धा गर्नेछौँ पुरै मित्रवत मैले यस अगाडि निर्वाचन लड्दाखेरि पनि कसैको विरोध गरेको होइन कुनै हाम्रा सँगै भएका उम्मेदवारहरूको होइन र अहिले पनि हामी तिनैजनासँग सँगै उठ्ने कुनै पनि राजनीतिक दलका उम्मेदवारहरूलाई हाम्रो उच्च सम्मान छ तर यो मुलुकलाई को चाहिन्छ भन्ने कुरा ती उम्मेदवार साथीहरूले पनि आफ्नै घरमा आफ्नै परिवारमा भोटिङ प्री भोटिङ घरभित्र ल गोपै मतदान गरौँ त भन्नुभयो भने पनि उहाँहरूको घरबाट पनि डाक्टर स्वर्णिम वागले जित्नुहुन्छ उहाँहरूको घरबाट पनि रमेश खरेलले जित्नुहुन्छ मेरो कुरा मैले भन्न मिल्दैन अझ राम्रो पदबाट चाहिँ जानुहुन्छ भन्ने चाहिँ जनताहरूले सोचिरहेका थिए मतदाताहरूले पनि सोचिरहेका थिए तर तपाईँहरूलाई नै अहिले भनिरहेका छन् हरेक मतदाताहरूले कि तपाईँहरू चाहिँ प्रचण्ड पदमा जानुभयो भनेर चाहिँ भनिरहेका छन् यसलाई कसरी लिनुहुन्छ तपाईँले अब प्रधानमन्त्री हाम्रो दलले बन्ने अवस्था नरहेपछि जुन दलबाट प्रधानमन्त्री बन्नुभयो त्यही दलमा गएर हामीले काम गर्दा हामीले प्रधानमन्त्रीको अथवा प्रधानमन्त्रीको दलको हामीले प्रचण्डको केपी ओलीको शेरबहादुरको सेवा गर्ने होइन हामी मन्त्रीका रूपमा कुनै दलको मान्छे भएर गएका होइनौँ हामी गौरवशाली राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिनिधित्व गर्दै गएका हौँ हाम्रा मतदाताले हामीलाई पठाएका हौँ हामीलाई माओवादीको मतदाताले अथवा अरूले भनेर होइन हामी हाम्रो दलबाट चुनाव जितेर गएका हौँ अथवा कङ्ग्रेस अथवा एमाले भने होइन उहाँहरूप्रति हाम्रो सम्मान छ यद्यपि हाम्रो हकमा सबै दलका मान्छेहरूले दलभन्दा माथि उठेर हामीलाई मतदान गरेका हुन् यस अर्थमा जुन मिश्रित मत परिणाम प्राप्त भयो त्यसलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ तर के हामीले काम गर्दाखेरि जनताको काम गऱ्यौँ कि कुनै नेताको काम गऱ्यौँ के हामीले प्रचण्डजीलाई फाइदा हुने कुनै कागजमा हस्ताक्षर गरेको छौँ हामीले केपी ओलीजीलाई फाइदा हुने कुनै हस्ताक्षर गरेका छौँ हामीले शेरबहादुरजीलाई गर्ने फाइदा हुने हस्ताक्षरमा साइन गरेका छौँ र हामीले त गरिब असहाय विपन्न अप्ठ्यारोमा परेका नागरिकका लागि चाहिने नीतिमा हस्ताक्षर गरेका छौँ हामी जति दिन मन्त्रालयमा बस्यौँ हामीले कुनै नेताका लागि होइन जनताको लागि काम गरेका हौँ तर अब यो जनमत नै मिश्रित भएको हुनाले काम गरेर देखाउने हामी अरूलाई पद किन चाहिन्छ थाहा छैन हामीलाई पद यसकारण चाहिन्छ कि जनताको काम गर्न परोस् त्यो पनि हाम्रा शर्तहरू भनेको मैले अघि न्यूनतम साझा कार्यक्रमको कुराकानी गरेँ अब टाइम कार्ड लगाउनु पर्ने थियो टाइम कार्डको सिस्टम हामीले सुरुवात गऱ्यौँ समय यति समयभित्र तपाईँको काम हुन्छ भनेर गऱ्यौँ के त्यो प्रचण्डलाई सघाएको हो र के त्यो केपी ओलीलाई सघाएको हो र
जसले 4 घण्टा लाइन लाग्नु पर्थ्यो उहाँहरूले 15 मिनेटमा काम पाउनु भयो यो दिन आइपुग्छ भन्नुभयो त्यसले कसलाई फाइदा दियो अब प्रधानमन्त्री त जो हुनुभयो उहाँ भइहाल्नु भयो हामी पनि हुनु अब हाम्रो पालो आउँदै छ फेरि अर्को कुरा एउटा कुरा चाहिँ के हामीले जान्नु पर्दछ भने 62-63 पछि जब माओवादीले एउटा ठूलो विजय हासिल गर्यो त्यतिखेरको एउटा अनुभव के रहेछ भने सत्ता सञ्चालन सिंहदरबारको सञ्चालनको बारेमा उहाँहरूलाई सामान्य जानकारी नभएका कारणले पनि फेल भएको विभिन्न कारणहरू मध्ये त्यो एउटा पनि कारणको रूपमा मानिँदो रहेछ भोलिका दिनमा हामीले सिंहदरबारको सानो अनुभव त लिनै पर्छ होला मलाई थाहा छ अर्को चुनावमा हामी दुईतिहाई नभए पनि हाम्रो बहुमतको सरकार चलाउँछौँ यो हामीलाई सङ्केत जनमतले दिइसकेको छ त्यतिखेर मन्त्रालय गएर सरकारी स्रोत र साधनको दुरुपयोग गर्दै पढ्ने सिक्ने यस्तो रहेछ भन्ने बुझ्ने सुविधा छैन त्यस कारणले यो 5 वर्ष सत्ताको पनि अनुभव हामीले सँगाल्नुपर्छ प्रतिपक्षको पनि अनुभव सँगाल्नुपर्छ काम कसरी गर्नुपर्छ भन्ने अनुभव सँगाल्नुपर्छ जसरी हुन्छ सँगाल्नुपर्छ तर त्यसो गरिरहँदा अन्नेसेसरी चाहिँ तपाईँको कम्प्रोमाइज गर्ने नचाहिने हस्ताक्षर गर्ने नचाहिने कुरामा सघाउने काम चाहिँ गर्नुहुन्न फेयर तरिकाले गएर काम त गर्ने नै हो राजनीतिक दलले सरकारमा पनि जानुपर्छ सत्तामा पनि प्रतिपक्षमा बस्नुपर्छ सरकारमा गयो भने चाहिँ नि त्यो ए गयो बिग्रिएछ बदलोलु भयो प्रतिपक्षमा बसेछ भने गजब भएछ भन्ने त्यो आम भाष्य सधैँ काम नलाग्न सक्छ म त झन् सबभन्दा बढी प्रतिपक्षमा बसेको मान्छे सबभन्दा बढी खबरदारी गरेको मान्छेले काम गरेर सक्छ कि सक्दैन भन्ने कुरा त देखाउनु त पऱ्यो नि त गरियो नि त फुली लाएर नेताको घरमा जान बन्द गरियो नि त रातारात तस्करी बन्द गराउने काम गरियो नि त कालोबजारी रोक्ने काम गरियो नि त व्यापारी व्यवसायीहरूलाई कत्रो मार परेको थियो उहाँहरूको लागि बजार अनुगमन गरियो नि त नेपाली प्रहरीका जवानहरू अर्काको घरमा भाँडा माझेर लुगा धोएर बस्थे उहाँहरूलाई फिर्ता बोलाउने काम गरियो नि त त्यस कारणले काम गरेका हौँ हामीले नागरिकको सेवा गरेका हौँ कुनै दलको नेताको सेवा गर्न हामी गएका होइन हामी नेपाल सरकार र नेपाली जनताको सेवा गर्न गएको हौँ यसरी बुझिदिन म अनुरोध गर्छु अब एउटा क्वेसन राख्ने आज एप्रिल फुल पनि होइन हरेक जनताले चाहिँ आज मिडियामा पनि राखिरहेका छन् अहिलेको राजनीति चाहिँ आजको एप्रिल फुल जस्तै भएको छ भनिरहेका छन् होइन आजको यो प्रेस मिटमा जुन कुराहरू बोल्नुभयो तपाईँहरूको पनि यो चाहिँ एप्रिल फुल मनाउने त होइन नि होइन हरेक राजनीतिक दलहरूलाई त्यो भनेको हुनसक्छ त्यो अन त्यो यो चलन चाहिँ नि अरू देशमा भएको हुनाले यसको कार्यान्वयन पनि अरू देशको लागि होला हाम्रो माटोको लागि त्यति सन्तान्तरिक नहोला तैपनि तपाईँले रमाइलो प्रश्न गर्नुभयो भनेर त्यसै अनुसार नै मात्र लिउँ यसलाई यसको पनि त्यति टिप्पणी नगर होला चाहिँ हजुर मैले प्रश्न एकपटक फेरि मलाई हराउने षड्यन्त्र भइरहेको छ मलाई हराउने षड्यन्त्र भएको तपाईँले आज बल्ल थाहा पाउनु भयो र अब मलाई मात्र होइन डाक्टर स्वर्णिम गर्नेलाई हराउने षड्यन्त्र सुरु हुन्छ रमेश खरेललाई हराउने षड्यन्त्र सुरु हुन्छ अनि त्यसपछि जब हामी सारा घन्टी बाहकहरू 101 यस्तै होनहार उम्मेदवारहरू जुन कमिङ सुन भनेर तपाईँलाई मैले सङ्केत दिएँ नि उहाँहरू सङ्केत मात्रै हो यो देशमा हजारौँ स्वर्णिम वाग्लेहरू छन् यो देशले चिनेको छैन देखेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीले देखेको छ चिनेको छ हामी ल्याउँछौँ कहाँ हरायो कता गयो भन्दै हुनुहुन्थ्यो हाम्रो सरप्राइज लिएर आएँ नि त होइन त्यस्तै अब हामीलाई त हराउने प्रयास लडाउने प्रयास सिद्ध्याउने प्रयास नै हुने हो नि तिनै प्रयासहरूलाई विफल पार्दै सफलताको शिखरमा पुग्ने हो हामी त्यसै अभियानमा लागि परेका छौँ मलाई विश्वास छ ती सबै प्रयासहरू हिजो पनि भएका थिए भोलि पनि रहिरहन्छन् हामी त्यसमा केही पनि गर्न सक्दैनौँ हामी आम नागरिकसँग जोडिएर आफूले के गर्ने भन्ने कुरा जान्दछौँ अर्कोले के गर्दछ हामी त्यतातिर त्यति छैनौँ यद्यपि जोगिएर विचार गरेर जानुपर्ने हुन्छ तपाईँले राख्नुभएको प्रश्नलाई सजग हुने एउटा सङ्केतका रूपमा लिएर हामी निर्वाचनमा अगाडि बढ्छौँ हस् धन्यवाद यहाँ अब सँगसँगै त्यसको लिए सबैको जानकारी गराउँछ सबै साथीहरूलाई धेरै धेरै धन्यवाद नमस्कार